नमस्ते, स्वागत छ तपाईहरुलाई चाहिँ यो युनिटरी मेथडको पार्ट 2 मा। पार्ट 1 मा चाहिँ मैले युनिटरी मेथडको हल्का कन्सेप्टहरु चाहिँ त्यसमा दिएको थिएँ, जसमा चाहिँ मैले युनिट भ्यालु र रिक्वायर्ड भ्यालुको बारेमा चाहिँ चर्चा गरेको थिएँ। अब युनिट भ्यालु भनेको चाहिँ जसले चाहिँ कुनै पनि क्वान्टिटीको वान भ्यालु भन्छ त्यो भ्यालुलाई चाहिँ जनाउँछ। अनि रिक्वायर्ड भ्यालु भनेको चाहिँ त्यो युनिट भ्यालुलाई कि त मल्टिप्लाई गरेर कि त डिभाइड गरेर त्यसको आउटकम निकाल्न सकिन्छ। यही कुरा चाहिँ मैले पार्ट 1 मा गरेको थिएँ र अब पार्ट 2 मा चाहिँ हामी यससँग सम्बन्धित हिसाबहरु पनि गर्छौं र यसमा कस्तो कस्तो हिसाबहरु आउँछ, कस्तो हिसाब चाहिँ अलि बढी डिफिकल्ट र कन्फ्युजिङ छ त्यसको बारेमा पनि यसमा चर्चा गर्छौं। अब युनिट भ्यालु र रिक्वायर्ड भ्यालु को बारेमा थाहा भइसकेपछि चाहिँ हामीलाई अर्को कन्सेप्ट एउटा के चाहिन्छ त भन्दा डाइरेक्ट एन्ड इन्भर्स प्रोपोर्सन। यो डाइरेक्ट एन्ड इन्भर्स प्रोपोर्सनको कन्सेप्ट पनि अलिकति दिमागमा चाहिँ हुनुपर्छ। मैले हुन त यो प्रोपोर्सन पार्ट 3 मा पनि यसको बारेमा चर्चा गरिसकेको छु, त्यही पनि म यहाँ फेरि चर्चा गर्छु। डाइरेक्ट एन्ड इन्भर्स प्रोपोर्सन भन्ने बित्तिकै जहिले पनि के हुन्छ त त्यहाँ क्वान्टिटेटिभ टर्म्सका कुराहरु हुन्छ। क्वान्टिटेटिभ टर्म्स भनेको के त भने जुनलाई चाहिँ नम्बरमा एक्सप्रेस गर्न सकिन्छ, नम्बरमा एक्सप्रेस गर्न सकिने ती टर्महरुलाई क्वान्टिटेटिभ टर्म्स भन्छ। र हरेक हिसाबमा के हुन्छ भने दुई अथवा तीनटा चाहिँ क्वान्टिटेटिभ टर्म हुन्छ। अनि त्यो दुईवटा क्वान्टिटेटिभ टर्मको रिलेसन हामीले चेक गर्छौं। त्यो रिलेसन चेक गर्दाखेरि एउटाको क्वान्टिटेटिभ टर्म बढ्दा अर्कोको क्वान्टिटेटिभ बढ्यो अथवा एउटाको घट्दाखेरि अर्को पनि घट्यो भने त्यसलाई चाहिँ हामी के भन्छौं, डाइरेक्ट प्रोपोर्सन भन्छौं। अनि इन्भर्स प्रोपोर्सन भनेको चाहिँ ठ्याक्कै उल्टो, भनेको एउटाको क्वान्टिटेटिभ टर्म बढ्दा अर्को क्वान्टिटेटिभ टर्म घट्ने अथवा एउटाको क्वान्टिटेटिभ टर्म घट्दाखेरि अर्को क्वान्टिटेटिभ टर्म चाहिँ बढ्ने भयो भने त्यसलाई चाहिँ के भन्छ, इन्भर्स प्रोपोर्सन भन्छ। हो, यसको कन्सेप्ट चाहिँ अलिकति यसमा पनि यो युनिटरी मेथडमा पनि चाहिन्छ। अब के भने त भन्दा अब युनिटरी मेथडकै कुरा गरौँ कुनै पनि दुईवटा क्वान्टिटेटिभ टर्म्स चाहिँ डाइरेक्ट प्रोपोर्सनमा छ भने के गर्ने त भन्दाखेरि त्यति बेला यो युनिट भ्यालु चाहिँ निकाल्नलाई के गर्नुपर्छ त भन्दा डिभिजन गर्नुपर्छ है। यो टेक्निक हो। यो टेक्निक चाहिँ तपाईले थाहा पाइराख्नु पर्यो। क्वान्टिटेटिभ टर्म चेक गर्ने, यदि डाइरेक्ट प्रोपोर्सनमा छ भने त्यसको युनिट भ्यालु निकाल्न के गर्नु पर्यो त, डिभिजन गर्नु पर्यो। अनि त्यसपछि रिक्वायर्ड भ्यालु निकाल्नलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो युनिट भ्यालुलाई के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो है। अब यसलाई चाहिँ हामी एउटा सानो एक्जाम्पलबाट बुझ्छौं। सो यहाँनिर के भनेको छ भन्दाखेरि द कस्ट अफ 5 चेयर्स इज ₹3750 भनेको छ। अनि क्वेशन के छ, फाइन्ड द कस्ट अफ 1 चेयर एन्ड 12 चेयर भनेको छ। अब यसको हामीले के गर्छौं त भन्दाखेरि अब त्यो कस्ट अफ 1 चेयर भनेको के हो त, युनिट भ्यालु हैन। मैले अघि नै भने कुनै पनि 1 को त्यसको भ्यालु दिन्छ भने त्यो के हो त, युनिट भ्यालु हो। अनि यहाँ हामीलाई सोधेको चाहिँ के हो त, कस्ट अफ 12 चेयर, त्यो चाहिँ के भयो त, रिक्वायर भ्यालु हो। अब यो क्वेशनमा त तपाईलाई युनिट भ्यालु पनि सोधेको छ, रिक्वायर भ्यालु पनि सोधेको छ है। अब यसको हामीले प्रोपोर्सन चेक गर्नु पर्यो। अब प्रोपोर्सन चेक गर्दाखेरि के गर्नु पर्यो त, क्वान्टिटेटिभ टर्म्स हेर्नु पर्यो। अब यसको क्वान्टिटेटिभ टर्म्स भन्नाले चाहिँ तपाईको के छ भन्दा नम्बर अफ चेयर र अर्को कस्ट अफ चेयर। यसको दुईवटा क्वान्टिटेटिभ टर्म्स, नम्बर अफ चेयर अनि कस्ट अफ चेयर। अनि यहाँनिर के छ त भन्दा नम्बर अफ चेयर बढ्दाखेरि कस्ट अफ चेयर पनि के हुन्छ, बढ्छ। अथवा नम्बर अफ चेयर घट्यो भने कस्ट अफ चेयर पनि घट्छ। यसको मतलब के भयो त, दे आर इन डाइरेक्ट प्रोपोर्सन। डाइरेक्ट प्रोपोर्सन भन्ने बित्तिकै यहाँ हेर्नुस् के गर्नु पर्यो त, युनिट भ्यालु निकाल्न लागि डिभिजन गर्नु पर्यो। हेर्नुस् अब यो कस्ट अफ 5 चेयर भनेको यहाँ कति दिएको छ, ₹3750 दिएको छ। अब यो कस्ट अफ 1 चेयर भनेको युनिट भ्यालु हो। यो युनिट भ्यालुमा हामीले के गर्यौं त, डिभाइड गर्यौं, डिभिजन गर्यौं हैन, डिभाइड बाइ 5 गर्यौं। यो भनेको कति आयो, 750 आयो। अनि त्यसपछि रिक्वायर भ्यालु निकाल्न के गर्नु पर्यो त, मल्टिप्लाइङ द युनिट भ्यालु भनेको थिएँ मैले। हो, यो युनिट भ्यालु कति आछ त भन्दा यहाँ 750 आछ। त्यो 750 लाई केले त 12 ले मल्टिप्लाई गर्यो अनि कति आयो त, ₹9000 आयो। ल यो अब डाइरेक्ट प्रोपोर्सन वाला आयो भने के गर्ने रहेछ त, युनिट भ्यालुलाई डिभिजन गर्ने
युनिट भ्यालु निकाल्नलाई डिभिजन गर्ने अनि रिक्वायर्ड भ्यालु निकाल्नलाई चाहिँ के अरे त्यो युनिट भ्यालुलाई मल्टिप्लाई गर्नु पर्यो हैन। जस्तो यहाँ 750 तपाईको युनिट भ्यालु आयो अनि 750 मा 12 ले मल्टिप्लाई गरेपछि रिक्वायर्ड भ्यालु आयो र यस्तो हो। यो चाहिँ के भयो डाइरेक्ट प्रोपोर्सन वाला चाहिँ को हिसाब भयो। अब अर्को भनेको तपाईको इन्भर्स प्रोपोर्सनको पनि आउँछ है। कुनै पनि दुईवटा क्वान्टिटेटिभ टर्म्स चाहिँ यदि इन्भर्स प्रोपोर्सनमा छन् भने के गर्ने त ठ्याक्कै उल्टो हुन्छ है। डाइरेक्टको ठ्याक्कै उल्टो हुन्छ। युनिट भ्यालु निकाल्नलाई मल्टिप्लिकेसन युज गर्ने अनि रिक्वायर्ड भ्यालु निकाल्नलाई चाहिँ डिभिजन युज गर्ने हैन। डिभाइडिङ द युनिट भ्यालु गर्ने ठ्याक्कै हैन। डाइरेक्ट प्रोपोर्सनको ठ्याक्कै उल्टो हो। युनिट भ्यालु गर्दाखेरि हामी त्यहाँ डिभिजन गर्थ्यौं भने यहाँ मल्टिप्लिकेसन गर्छौं। त्यसपछि रिक्वायर्ड भ्यालु के अरे निकाल्नलाई त्यहाँ मल्टिप्लाइङ गर्थ्यौं भने यहाँ डिभाइडिङ गर्नु पर्यो। ल जाउँ अब यसलाई पनि एउटा प्रब्लमबाटै बुझ्ने प्रयास गरौँ। ल हेर्नुस् प्रब्लम यहाँ के छ भन्दा इफ 15 वर्कर्स कम्प्लिट अ पिस अफ वर्क इन 18 डेज भनेको 15 वटा कामदारलाई एउटा काम सकाउन 18 दिन लाग्छ भन्यो। देन इन हाउ मेनी डेज विल 27 वर्कर्स कम्प्लिट द सेम वर्क भनेको कति दिनमा चाहिँ यदि 27 जना वर्करले चाहिँ त्यो काम सकाउँछ भनेर क्वेशन सोधेको छ। अब यसको हामीले गर्ने नि के हो पहिला यसको युनिट भ्यालु र रिक्वायर भ्यालु पत्ता लगाउँ। अब यसको युनिट भ्यालु भनेको टाइम टेकन फर 1 वर्कर एउटा कामदारको लागि लाग्ने समय त्यो युनिट भ्यालु भयो। अनि रिक्वायर भ्यालु भनेको चाहिँ 27 जना वर्करको लागि चाहिँ लाग्ने समय त्यो चाहिँ रिक्वायर भ्यालु। अब यसको पनि हामीले प्रोपोर्सन चेक गर्नु पर्यो हैन। प्रोपोर्सन चेक गर्दाखेरि यसको पनि क्वान्टिटेटिभ टर्म्स हुन्छ। यसमा पनि दुईटा क्वान्टिटेटिभ टर्म्स छ। के छ भन्दाखेरि एउटा नम्बर अफ वर्कर अनि अर्को वर्किङ डेज। अब यहाँ के छ भन्दा कामदारको संख्या बढ्दाखेरि के भयो त कामदारको संख्या बढ्यो भने काम गर्ने समय के हुन्छ घट्छ र कामदारको संख्या घट्यो भने काम गर्ने दिन चाहिँ बढ्छ किनभने इफोर्ट चाहिन्छ। इफोर्ट बढी भयो भने काम पनि चाँडै सिद्धिन्छ र इफोर्ट कम भयो भने काम ढिलो सिद्धिन्छ। यो त अभियसली जेनरली कमन सेन्सकै कुरा भइहाल्यो। भनेपछि के आयो त भन्दा एउटा बढ्दा एउटा घट्ने एउटा बढ्दा एउटा घट्ने भनेपछि यो चाहिँ के भयो इन्भर्स प्रोपोर्सन भयो हैन। अब इन्भर्स प्रोपोर्सनमा हामीले के गर्ने भनेको थियो युनिट भ्यालु निकाल्नलाई मल्टिप्लिकेसन युज गर्ने भनेको थियो। सो हामीले यहाँ त्यही गर्यो। ल हेर्नुस् 15 वर्कर क्यान कम्प्लिट द वर्क इन 18 डेज गयो। अब 1 वर्कर भनेको त युनिट भ्यालु भयो। युनिट भ्यालु निकाल्नलाई यहाँ के गर्यो 18 × 15 द्याट इज मल्टिप्लिकेसन। अथवा तपाईले यतिकै नि बुझ्नुस् न कुनै पनि 15 जना कामदारलाई 18 दिन लाग्छ भने एकजना कामदारको लागि त त्यो धेरै दिन लाग्ने भयो नि हैन। एउटा सेन्स के राख्नु भने धेरै लाग्छ भने त्यहाँ मल्टिप्लाई गर्नुपर्छ है। धेरै दिन लाग्छ भने त्यहाँ के गर्नुपर्छ त मल्टिप्लाई गर्नुपर्छ। अनि थोरै लाग्छ भने त्यहाँ चाहिँ के गर्ने डिभाइड गर्ने। यो सेन्स लाउँदा पनि हुन्छ है। युनिटरी मेथडमा यो सेन्सले पनि काम गर्छ। भन्नाले धेरै हामीलाई चाहिन्छ भने त्यहाँ मल्टिप्लाई गर्ने थोरै लाग्छ भने त्यहाँ के गर्ने डिभाइड गर्ने। अनि बाँकी त अब यो प्रोपोर्सन यदि तपाईलाई कन्फ्युजन छ भने त्यो सेन्सले पनि तपाईलाई काम दिन्छ। अब यहाँ रिक्वायर्ड भ्यालु निकाल्न त के त डिभाइडिङ द युनिट भ्यालु भने अब 1 वर्करको युनिट भ्यालु कति आयो 18 × 15 थियो। अब 27 वर्कर गर्ने बित्तिकै डिभाइड बाइ 27 गर्यो जुन भनेको कति आयो त 10 दिन आयो। ल यसरी चाहिँ तपाईहरुले यो इन्भर्स प्रोपोर्सन र डाइरेक्ट प्रोपोर्सनको वाला चाहिँ यसरी क्वेशनहरु आयो भने चाहिँ यसरी युनिटरी मेथडबाट पनि ती रिक्वायर भ्यालुहरु पत्ता लगाउन सकिन्छ। अब यसमा चाहिँ कस्तो भने यो युनिटरी मेथडमा चाहिँ मोस्ट डिफिकल्ट र कन्फ्युजिङ क्वेशनहरु पनि छ। एकदमै तपाईलाई कन्फ्युजिङ पार्ने के अनि त्यो कन्फ्युजिङ पारे भएर तपाईलाई डिफिकल्ट मात्र लाग्यो। अब एउटा यस्तो खालको क्वेशन छ ल हेर्नुस् यो ग्यारिजन वाला है। अ ग्यारिजन अफ 120 people had provisions for 13 days भने and if 20 people leave the garrison after 10 days how long does the remaining provisions last हुन्छ। अब यहाँ प्रोभिजन भनेको चाहिँ के हो त खाना व्यवस्था भन्छ होला हैन। भनेको एउटा ग्यारेजमा यो चाहिँ मेरो विचारमा यो आर्मीको ग्यारेजन होला यो 120 जना पिपुलहरुको लागि चाहिँ 30 दिनको लागि खाना पुग्ने थियो अरे हैन। 30 दिनको लागि खाना पुग्ने थियो भने यदि 20 जना पिपुलहरु चाहिँ आफ्टर 10 दिन पछाडी 20 जना पिपुलहरु चाहिँ छोडेर गयो भने चाहिँ अब बाँकी खाना चाहिँ कति दिनलाई पुग्ला भनेर सोधेको क्वेशन हो यो। अब यो कन्फ्युजिङ कहाँनिर छ म यहाँ तपाईलाई भन्छु है त। पहिला त यसको के हेरौं यसको युनिट भ्यालु र रिक्वायर भ्यालु के हो हेरौं त। यसको युनिट भ्यालु भनेको यो एकजना खानाको लागि चाहिँ त्यो कति दिनलाई पुग्छ भन्नु चाहिँ त्यो युनिट भ्यालु हो। अनि अब त्यो छोडेर गएको कति 120 मा छोडेर 20 जना
छोडिसकेपछि चाहिँ 100 जना पर्सन हुन्छ। त्यो 100 जना पर्सनको लागि चाहिँ त्यो कति पुग्छ त भन्नु नै के हो त त्यो चाहिँ रिक्वायर्ड भ्यालु। अब यसको पनि हामीले प्रोपोर्सन चेक गर्नु पर्यो। यसको प्रोपोर्सन चेक गर्दाखेरि क्वान्टिटेटिभ टर्म्सहरू हेर्नु पर्यो। क्वान्टिटेटिभ टर्म्स भनेको चाहिँ यसको नम्बर अफ पिपुल र प्रोभिजन फर डेज भनेको पिपुलको नम्बर अनि अर्को त्यो खाना चाहिँ कति दिनलाई पुग्छ, यसको दुईवटा क्वान्टिटेटिभ टर्म हो। अब यहाँ हेर्नुहोस् त, अब यदि मान्छे बढ्यो भने त्यो प्रोभिजन पनि के हुन्छ, त्यो दिन घट्दै जान्छ। भनेको मान्छे धेरै भएपछि त खाना पनि सिधिँदै जान्छ, सिधिँदै गएपछि पुग्ने त्यो समय पनि होइन त्यो पनि घट्दै जान्छ। अथवा मान्छे घट्यो भने त्यो खाना बढी दिनलाई पुग्छ। भनेपछि यो कस्तो आयो त, इन्भर्स प्रोपोर्सनमा छ होइन, इन्भर्स प्रोपोर्सन। अब यहाँसम्म त कुनै कन्फ्युजन छैन। यहाँनिर चाहिँ कन्फ्युजन छ। ल हेर्नुहोस्, मैले यो रातो मार्क्स दिएको छु, यो 20 डेज भनेको छ। यो चाहिँ अलिकति कन्फ्युजिङ पार्ट हो। यहाँ हेर्नुहोस् त, 120 जना पिपुलको लागि प्रोभिजन चाहिँ 30 नगरेर मैले 30 - 10 = 20 डेज गरेको छु। यो किन गरेको भन्दाखेरि तपाईँले यहाँनिर चाहिँ के बुझ्नुपर्छ भन्दा यो 10 दिनपछि छोडेर गएका जुन यो 20 जना पिपुलहरू छ, यो 20 जना पिपुलले त अब 20 दिनमा त खाना खाने होइन नि त। भनेपछि त्यो बाँकी 20 दिनमा त त्यो 20 जना पिपुलले खाँदैन नि। भनेको त्यो बाँकी 20 दिन त तिनीहरूको लागि सरकारै छैन क्या होइन। त्यही भएर हामीले के गर्यौँ त 30 - 10 = 20 डेज गरेको। भनेको त्यो 120 जना पिपुलको लागि जुन खाना व्यवस्था 30 दिनको लागि भनेर भनेको थियो नि, तर त्यो जुन 20 जना घटेका छन् तिनीहरूको त 10 दिन त गइसकेको छ। भनेपछि अब हामीले त क्यालकुलेट केमा गर्नु पर्यो त 20 डेमा क्यालकुलेट गर्नु पर्यो, 30 डेजमा होइन हो। अझै यहाँनिर कन्फ्युजिङ छ भने म फेरि भन्दैछु, 120 जना पिपुल छ अनि 30 दिनको लागि खाना छ, तर 10 दिन पछाडि 20 जना पिपुल लिभ गर्छ भने अब बाँकीका 20 दिनमा त त्यो 20 जना पिपुलले बाँकीको 10 दिन पछाडिको दिनमा त खाना खाँदैन नि त। भनेपछि त्यो खाना त उसँग सरकारै छैन। त्यही भएर हामीले यहाँ के गर्यो त भन्दाखेरि अब 120 पिपुलको लागि खाना 30 दिन होइन 20 दिन हो भनेर लेख्यो होइन, 20 दिन हो। अब एउटा पिपुलको लागि त्यसो भने प्रोभिजन यो अब इन्भर्स प्रोपोर्सन भइहाल्यो, यो 20 × 120 भइहाल्यो। त्यसपछि रिक्वायर भ्यालु 100 पिपुल डिभिजन भइहाल्यो अनि हाम्रो एन्सर कति आयो त 24 डेज आयो। ल यही नै हो युनिटरी मेथडमा चाहिँ विशेष गरी आउने क्वेसनहरू। तपाईँलाई अझै पनि त्यस्तो कुनै क्वेरीहरू छ अथवा सोध्नुपर्ने छ भने कमेन्टमा मलाई सोद्धा पनि हुन्छ। म तपाईँलाई पर्सनल्ली तपाईँलाई क्लियर गर्ने कोसिस पनि गरौँला। र अहिलेलाई चाहिँ हामी यति नै गरौँ। र यो सँगसँगै मेरो यो टपिक युनिटरी मेथड पनि यहीँ सिद्धेको म घोषणा गर्छु। अब यस पछाडि चाहिँ म अरू टपिकहरूमा चाहिँ भिडियो बनाएर ल्याउने छु। आशा छ तपाईँहरूले चाहिँ यो भिडियोलाई मन पराइदिनु भएको छ, मन पराइदिनु हुन्छ होला। र यदि मन पराउनु भएको छ भने प्लिज लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। हस्, धन्यवाद।